अलुवा खाँदैछ, अलुवा हामीले खाने अलुवा है। तर हेलो, गुड मर्निङ सबैजनालाई। तपाईँहरूलाई मेरो युट्युब च्यानल स्विमिङ निमामा स्वागत छ। र आज चाहिँ म तपाईँहरूलाई के देखाउन गइरहेको छु भनेदेखि, बेबी चाहिँ मेरो हातमा छ, बिहान 7:30 सुतेको अनि अहिले पनि सुतिरहेको छ। र तपाईँहरूलाई आज दिनभरि म मेरो बेबीले के गर्दैछ, के खान्छ, उसले के अरे बिहानको खाजा ब्रेकफास्ट पनि लिएको छैन, तपाईँलाई म देखाउँछु उसले के खान्छ। मेरो मिसेस चाहिँ ड्युटी गएको छ, रेडी बनाएर राखेको छ नानीको ब्रेकफास्ट। 10 बजीको नानीलाई दिने फ्रुट्सहरू, 12 बजी दिने खाजा, मैले खाने खाजा खाना सबै तयारी गरेर गएको छ, दुधहरू सबै गरेर गएको छ। त्यसलाई चाहिँ टाइममा टाटो दिने गर दिन्छु तपाईँहरूले हेर्दै जानुहोस् होला। र म आज दिनभरिको मैले कसरी स्याहार्छु होला उसलाई भनेर चाहिँ त्यो तपाईँहरूलाई देखाउँछु। अहिले सुतिरहेछ, हवस् हेर्दै गर्नुहोस् होला। उसलाई चाहिँ पलङमा राख्यो भनेदेखि आधी घन्टा सुत्छ, आधी घन्टा 45 मिनट जस्तो। तर हातमा राख्यो भने चाहिँ जान्छ 2 घन्टा जस्तो छ। अब उठाउनु पर्छ, मैले ब्रेकफास्ट लिएको छैन, बिहानको खाजा त्यो दिने हो, कहीँ कहीँ गर्दैछ। फेरि भन्छु तपाईँहरूलाई, डल्लै देखाउँछु ल आजको, तपाईँहरूलाई हेर्दै हुनुहोस् है सबै है, सुरुदेखि अन्तसम्म तपाईँले हेरिदिनुहोस् होला। लो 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 लो, उठ्यो, अहिले चाहिँ उठ्यो है, उयो हेर त हो, उठ्यो हो, आहा मेरो छोरा उठ्यो। अब बुढे अब खाजा खान्छ मेरो छोराले, हो मेरो छोराले खाजा खान्छ अब है। हेलो गरिदेऊ न, हेलो गरिदेऊ, गुड मर्निङ भनिदेऊ। अब म खाजा खुवाउँछु भित्र लगेर किचनमा, तपाईँलाई पनि देखाउँछु। सिमेन्ट मन बामी सरिरहेको छ, मजाले बामी सर्छ। हुन्छ हेर्दै गर्नुहोस् होला, अब उसलाई खाजा खुवाउन लान्छु म, एउटा है तपाईँलाई म किचन लान्छु। किचन आइपुगेँ, अब उसलाई म उसलाई म खाजा खिलाउँछु। माथि हेर्नु त माथि, हेलो गरौँ, अब उसलाई म खाजा दिन्छु। खाजामा चाहिँ के छ भनेदेखि, यो चाहिँ खाजा हो उसको सुजी, यो चाहिँ उसको सुजी हो। अब सुजी चाहिँ म तताएर उसलाई खिलाउँछु है। एकछिन हेर्दै गर्नुहोस् ल, म तताएर रेडी पार्छु अनि तपाईँहरूलाई देखाउँछु बिबी खाँदै गरेको। हवस् यो उसको भाँडा छ होइन, अब यहाँ चाहिँ म तातो पानी हाल्छु, तातो पानी हाल्छु अनि खाजा हाल्छु, तातो हुन्छ उसलाई दिन्छु। हवस् खाजा रेडी भएको छु है, अब म खाजा उसलाई दिन्छु होला है। त यो लगाऊ खै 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 लु रुमाल लिएर आउँछु, रुमाल मिठो आम्मा, तिमीले छोड्नु हुँदैन यो लु आम्मा, ना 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 ओहो हो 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 हो, हेलो मैले आम्मा यो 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 पो खाँदा चाहिँ अलिकति माम नखरा यो लु दामी खान्छ
Ayani. Ama. Khandecha, hai. Makhanchu, mandiam nani. Makhanchu. Miro, muka desta baca, mandiam. Halo, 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 Karena sih so soalnya ini ada lah tato paling yang berat, bosnya over garam banyak. Jadi bang, aku lagi cek lah. Jadi bang, aku lagi cek lah. Jadi bang, aku lagi cek lah. Jadi Halo, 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 Bostiku itu kan akal deh bosnya lihat aku. Lu Pa di jo Jadi kalau salah, mau sampai deh kalau saja tim beri kok, kok mau mana angel sama, os cium. Iya lo, halo, bye bang dasinya, halo. Lo aile chen nani sutyo dukkai bha sutera huncha bha aja talk ko usko mama pani aayo ho yo khushi pani bhayo bubu khandacha aile breastfeeding gorauँदैछु उले पनि ए खुशी भयो आएर अहिले मसँग खेलेको खेलेको थिए यहाँ हो अहिले आएर चाहिँ खुशी भयो अवस्था ह अह रुइन अबानी ल त हेर्दै गर्नुस है हाय कसम दिन्छु ओ कहाँ आयो तिमी युट्युबर गरम भयो है कस्तो हावा चल्दैछ माथितिर के त्यो 1 बजेको हावा होला अ त्यही हो Lo habas, saya tengok nus, oke. Yo, Ami. Wait.
awas sange kau mana sih mana na bibi oh bibi mau masang jalan nih ini mau cekan yo itu dia mau diin tapal lah bibi sange mau ngekendi aja awas tuh batu bibi karena kaya lah tapal sange sudah kok kamu nani sih aja bye halo lu ini bunyi ready bawa jalan lagi kok उसको मोबाइल भेट्यो भाइ तिम्रो मोबाइल देखाइ देऊ न यहाँ सबलाई ए मेरो मोबाइल भन्दियो अ यसरी देऊ अ उ भाइको मोबाइल गोइला ल गोइला गाबी जमि नभर न चाल पनि पाएन नहेर है ल ल ऊ चाल पनि पाएन हो रे अवस्था यति जानु छला चाल पनि पाएन म मगाको है भाइ ल उ त अनपो भस के भ ओ के भ ह जुदा चेन्ज गर्न लागि आको रे अब के गर्छ फेरि ए ए ए नि यो के हो नौ नौ छिटो यहाँ र नि यहाँ यहाँ र यहाँ के रहेछ ऊ यहाँ र ऊ गयो ए र पनि भुल्यो है लु हुन्छ फाइनली 4:30 लगभग 5 बज्न आट्यो अहिले चाहिँ मेरो मिसेस पनि आइपुग्यो हो यहाँ छ नानीलाई ब्रेस्ट फिडिङ गराउँदैछ जब ममा आयो उसको आइ एम ओभर एक्साइटेड ह्याप्पी झम्टेको झम्टेको हो मलाई याद नगरेको नि अहिले ठुल्ठुलो हेरिरहेछ म तपाईँलाई नानी चाहिँ देखाउँछु बाबी ए नानी ओ आम खुसी ह्याप्पी हेले ऊ हाँसिरहेछ हवस् त मेरो यो ब्लगलाई सुरुदेखि अन्तसम्म तपाईँहरूले हेरिदिनु भएको लागि एकदमै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु नानी पनि खुसी भयो ममा आएर हामी दुईजना खुसी भयौँ किनभने अब मैले रेस्ट पाएँ म भन्दै बेसी खुसी मेरो छोरा भएको छ अहिले एकदम त्यहाँ लडिरहेको छ हवस् त यो मेरो ब्लगलाई सुरुदेखि अन्तसम्म तपाईँले हेरिदिनु भएको लागि तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद र जतिजना यो मेरो ब्लगमा नयाँ हुनुहुन्छ भ्युवर्स भनेदेखि सिरिङनिमालाई सब्सक्राइब दबाइदिनुहोस् अनि लाइक कमेन्ट्स सेयर पनि गरिदिनुहोस् हवस् त आजलाई यति फेरि पनि नेक्स्ट ब्लगमा तपाईँहरूसँग भेट्नुहोस् अर्को कन्टेन्ट लिएर हवस् त अहिलेलाई बिदा चाहन्छु ओके बाई बाई